नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। सुरुमा प्रमुख समाचार शीर्षकहरू। आरडीटी र पीसीआरबाट नेपालमा 15,800 जनाको कोरोना भाइरस परीक्षण। सनसिटीका 298 जनामा कोरोनाको ऱ्यापिड टेस्ट, सबैको रिपोर्ट नेगेटिभ। निर्वाचन क्षेत्र पूर्वाधार विकास कोषको रकम कोरोना कोषमा रूपान्तरण गरिने। दैनिक ज्यालादारीमा काम गर्ने मजदुरहरूको समस्या तत्काल सम्बोधन गर्न कार्यव्यवस्था समितिको माग। सरकारले वितरण गर्ने राहत नपाएको दैनिक ज्यालादारीमा काम गर्ने मजदुरहरूको गुनासो। घर जान वा तत्काल राहत पाउने व्यवस्था गर्न सरकारसँग माग। एकपछि अर्को इङ्ग्लिस प्रिमियर लिग क्लबले उल्ट्याउँदै खेलाडी बाहेकका केही कर्मचारी निकाल्ने निर्णय। लिभरपुल र टोटनह्यामपछि कर्मचारी निकाल्ने निर्णयबाट पछि हट्यो ब्रोनमाउथ। र विश्व स्वास्थ्य संगठनलाई दिँदै आएको रकम बन्द गर्न अमेरिकी राष्ट्रपति ट्रम्पको निर्देशन। कोरोना भाइरसको महामारी रोक्ने जिम्मेवारी निर्वाह गर्न डब्ल्युएचओ असफल भएको आरोप। अब समाचार विस्तारमा। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले नेपालमा हालसम्म आरडीटी र पीसीआर गरी 15,800 जनाको नमुना परीक्षण गरिएको जानकारी दिएको छ। मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले 8,929 जनाको आरडीटी र 6,871 जनाको पीसीआरबाट गरी कुल 15,800 जनाको कोरोना परीक्षण भएको जानकारी दिएका हुन्। कोरोनाको उपचार गराइरहेका 15 जनाकै अवस्था सामान्य भएको समेत उनले बताए। हाल पाटन, टेकु, वीरगंज, बागलुङ र कैलालीमा उनीहरूको उपचार भइरहेको छ। हिजो सनसिटी अपार्टमेन्टमा रहेका तिनजनामा आरडिटी पोजिटिभ देखिए पश्चात थप परीक्षण पिसिआर गर्दा दुईजनामा पोजिटिभ आएको थियो। उहाँहरू बस्ने अपार्टमेन्टमा हामीले हालसम्म 298 जनाको ऱ्यापिड डायग्नोस्टिक टेस्ट गरेका छौँ। सबैको परीक्षणको नतिजा नेगेटिभ आएको छ। यस्तै काठमाडौँ पेप्सिकोला स्थित सनसिटी अपार्टमेन्टमा दुईजनामा कोरोना भाइरस संक्रमण पुष्टि भएपछि गरिएको ऱ्यापिड परीक्षणमा कसैमा पनि COVID-19 संक्रमण नभएको पाइएको छ। 298 जनाको ऱ्यापिड परीक्षण गरिए पनि कसैमा पनि पोजिटिभ नदेखिएको प्रवक्ता डाक्टर विकास देवकोटाले जानकारी दिए। भूमि सम्बन्धी समस्या समाधान आयोग गठन गर्ने मन्त्री परिषदको निर्णयलाई सरकारले गुपचुप राखेको खुलेको छ। चैत 11 लकडाउन हुनु अघि बसेको मन्त्री परिषदले गरेको निर्णय राजपत्रमा प्रकाशित भएपछि मात्रै जानकारीमा आएको हो। चितौनका नेकपा नेता देवी प्रसाद गेवाली अध्यक्ष रहेको 5-सदस्यीय आयोग गठन गरिएको छ। भूमि अधिकार कर्मी जगत बहादुर देउजालाई विज्ञ समूहबाट आयोगमा सम्मिलित गराइएको छ। बाँकेका दिनेश चन्द्र यादव कास्कीका, भीमबहादुर कार्की र ललितपुरकी मञ्जली साक्य आयोगका सदस्य बनेका छन्। आयोगमा रहेका देउजा बाहेक सबै नेकपा निकटका जिल्ला तहका नेता हुन्। आयोगका अध्यक्षले राज्य मन्त्री सरहको तलब भत्ता र सवारी साधन प्राप्त गर्नेछन्। सदस्यले विशिष्ट श्रेणीको अधिकृतले पाए सरहको तलब भत्ता, सवारी साधन र इन्धनको सुविधा प्राप्त गर्ने गठन आदेशमा उल्लेख छ। भूमिहीन र सुकुम्बासी समस्या गर्न यसअघि पनि 14 आयोगहरू बनिसकेका छन्। आयोगहरू बनाइए पनि लाल पूर्जा वितरणको अधिकार आयोगलाई नभएकाले समस्या समाधान नभएको भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयको ठहर छ। तराई, पहाड र हिमालमा फरक फरक मापदण्ड बनाई आयोगले जग्गा वितरण गर्नेछ। निर्वाचन क्षेत्र पूर्वाधार विकास कोषको रकम कोरोना भाइरस संक्रमण रोकथाम तथा उपचार कोषमा रूपान्तरण गरिने भएको छ। मंगलबार संसदको कार्यव्यवस्था समितिको बैठकले यस्तो निर्णय गरेको हो। निर्वाचन क्षेत्र पूर्वाधार विकास कार्यक्रममा खर्च नभएको रकम कोरोना भाइरस संक्रमण रोकथाम, नियन्त्रण तथा उपचार कोषमा उपलब्ध गराउन उपयुक्त हुने भन्दै समितिले यस्तो निर्णय गरेको हो। यसअघि सभामुख अग्निप्रसाद सापकोटाले कोरोना नियन्त्रणमा सांसदहरूको भूमिकाका विषयमा छलफल गरेका थिए। छलफलमा सहभागी सबैजसो सांसदहरूले संसद विकास कोषको रकम कोरोना उपचार कोषमा रूपान्तरण गर्न सुझाव दिएका थिए। दैनिक ज्यालादारीमा काम गर्ने मजदुरहरूको समस्यालाई तत्काल सम्बोधन गर्न पनि उनीहरूले सुझाव दिए। नोबल कोरोना रोग रोकथाम तथा नियन्त्रण उच्च स्तरीय समितिमा स्वास्थ्य तथा सुरक्षा क्षेत्रमा सक्रिय संस्था र विशेषज्ञहरूको प्रतिनिधित्व हुनुपर्ने उनीहरूको माग थियो। ई पार्लियामेन्टको व्यवस्था गर्न पनि उनीहरूले माग गरेका थिए। यसको तयारीका लागि सचिवालयबाट आवश्यक बजेट तथा प्राविधिक तयारी गर्न निर्देशन दिनुपर्ने सुझाव उनीहरूले दिएका छन्। सरकारले पनि अनलाइनबाट सेवा प्रवाह गर्नुपर्ने सांसदहरूको भनाइ थियो।
दैनिक ज्यालादारीमा काम गर्ने काठमाडौँ मनोहराका मजदुरहरूले सरकारले वितरण गर्ने राहत नपाएको भन्दै गुनासो गरेका छन्। टाइल उद्योग र सडकको काम गर्ने मजदुरहरूले सरकारले दैनिक ज्यालादारीका मजदुरका लागि राहत वितरण गर्ने भने पनि आफूहरूलाई वडा कार्यालयले नदिएको भन्दै गुनासो गरेका हुन्। राहतको लागि पनि हामीले गर्नु चाहिँ गऱ्यौँ, तर के भन्छ कारखाना हुनेलाई चाहिँ हुँदैन। व्यापार लाइनलाई चाहिँ उनीहरूले किन पैसा राखेको हुन्छ। प्रति इट्टा बनाएको 3 रुपियाँ पाउने दैनिक ज्यालादारीका मजदुरले 22 दिनदेखि काम र पैसा दुवै पाएका छैनन्। वडा कार्यालयले वितरण गर्ने राहत आफूहरू जस्ता वास्तविक लक्षित वर्गसम्म नपुगेको तर हुने खानेले भने पाएको भन्दै उनीहरूले आक्रोश समेत व्यक्त गरेका छन्। सरकारले कि घर जान दिनुपर्ने कि त खानाको व्यवस्था गर्नुपर्ने उनीहरूको माग छ। हामी 1 पिस बनाएको हामीले 3 रुपियाँ पाउँछौँ, होइन? यो 3 रुपियाँ बनाए मात्रै हामीले काम पाउनु पैसा पाउने हो। त्यो 21 दिन भइसक्यो हामीले कामै गर्न पाएन, साहुहरूले पनि कसरी दिने पैसा? काम गरेर दिने हो, काम गरेर दिँदैन थियो पहिला। डेकोरिङ टाइल्स उद्योगका सञ्चालक दिलकुमार मगरले भने आफ्नो कम्पनीमा काम गर्ने 10 जना कामदारलाई आफूले खाना खुवाउँदै आएको बताएका छन्। तर सरकारले दिने राहतका लागि निवेदन दिए पनि निवेदन दर्ता नगरेको भन्दै फर्काइएको उनले गुनासो गरेका छन्। वडा कार्यालयतिर ट्राई पनि गरेको, अब सुरुको दिन जाँदा डकुमेन्ट लिएर जाँदा 10 जना लगभग 6 जना जतिको नागरिकता छ, त्यो डकुमेन्ट लिएर जाँदाखेरि हामी वहीँ आउँछु भनेर भने, हजुर वहीँ आउँछु भने 2-3 दिन बाटो हेरे आएन। पछि फेरि जाँदाखेरि अब कारखाना उद्योग सानो तिनो व्यवसाय गर्ने मान्छेलाई नदिने, अनि उनीहरूले आफ्नै माताहतमा पाल्नुपर्ने कामदारलाई भन्ने यस्तो कुरा गरे। 11 गतेदेखि लिएर अहिलेसम्म केही कामै नगरिकन पनि उनीहरूलाई बस्ने खाने व्यवस्था सबै मिलाइदिइरहेछ आफ्नै तर्फबाटै, यसमा काहीँ कसैको केही छैन। कागेश्वरी मनोहरा 4 का वडा अध्यक्ष भाइकाजी तिवारीले राहत वितरण गर्ने विषयमा कसैलाई पनि पक्षपात नगरिएको दावी गरेका छन्। मेयर कृष्णहरि थापाले नगरभित्र 9,049 जना दैनिक ज्यालादारीका मजदुरलाई राहत वितरण गरिसकिएको दावी गरे। रोल्पाको त्रिवेणी गाउँपालिकाका 12 विद्यालयमा नर्सिङ सेवा सुरु गरिएको छ। नेपाल सरकार र स्थानीय सरकारको सहयोगमा गाउँपालिकाका ती विद्यालयले नर्सिङ सेवा सुरु गरेका हुन्। विद्यालय नर्सिङ सेवाका लागि गाउँपालिकाले खुला प्रतिस्पर्धाको आधारमा 12 जना नर्स छनौट गरिसकेको छ। गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत निमबहादुर केसीका अनुसार नेपाल सरकारको प्रचलित सेवा सुविधा पाउने गरी नियुक्त नर्सहरूले गाउँपालिकाभित्रका 12 वटा माध्यमिक विद्यालयहरूमा सेवा दिनेछन्। विद्यालयमा स्वास्थ्य सेवाको काम गर्ने गरी कार्य सम्पादन तोकिएको छ। नियुक्ति लगत्तै विद्यालय बन्द भएका कारण उनीहरू अझै कार्यक्षेत्र जान पाएका छैनन्। उनीहरूलाई कोरोना हेल्थ डेस्कमा खटाइएको छ। विद्यालय नर्सहरूको खर्च व्यवस्थापन नेपाल सरकारको 90% र गाउँपालिकाको 10% बजेटबाट गरिने केसीले जानकारी दिए। नर्सहरूले आफू खटिएको विद्यालयमा नियमित चेकजाँचका साथै विभिन्न स्वास्थ्य तथा सचेतनामूलक कार्य गर्नेछन्। पोषणयुक्त खानेकुराको महत्त्व बुझाउँदै विद्यार्थीहरूलाई त्यस्ता खानाको प्रयोगमा जोड दिने कामको जिम्मेवारी पनि उनीहरूलाई छ। विद्यालयमा स्वास्थ्य उपचारका लागि आवश्यक सम्पूर्ण उपकरण भने स्वास्थ्य मन्त्रालयले व्यवस्था गर्ने जनाइएको छ। हामी नेपाल लाइभ समाचारमा छौँ। अब खेल समाचार। इङ्ग्लिस प्रिमियर लिग क्लब लिभरपुल र टोटनह्यामले खेलाडी बाहेकका केही कर्मचारी निकाल्न यसअघि गरेको निर्णय उल्ट्याएसँगै ब्रोनमाउथले पनि त्यस्तो निर्णय फिर्ता लिएको छ। केही कर्मचारीलाई निश्चित समयको बिदा दिएर घर पठाउने गरेको निर्णयको आलोचना बढेकाले फिर्ता लिएको क्लबले जनाएको छ। यसअघि गएको हप्ता प्रिमियर लिगकै शीर्ष स्थानमा रहेको क्लब लिभरपुलले पनि यस्तै निर्णय गरेर फिर्ता लिएको थियो। मङ्गलबार मात्र टोटनह्यामले पनि उही निर्णय फिर्ता लिएको थियो। खेलाडी बाहेकका केही कर्मचारी निकाल्ने निर्णय गर्दा जागिरबाट बिदा पाउने ती कर्मचारीहरूले क्लब मार्फत केही नपाए पनि सरकारको रोजगारी सुरक्षा योजना अन्तर्गत 80% तलब पाउन सक्ने सुविधा रहेको थियो। यसका साथै टोटनह्यामले भने गएको मार्च 31 खेलाडी बाहेकका कर्मचारीको तलब 20% घटाउने निर्णय गरेको थियो। अहिले उक्त निर्णयलाई पनि सच्याउँदै कर्मचारीहरूले अप्रेल र मे महिनाको तलब 100% नै पाउने जनाएको छ। यसका साथै बोर्ड सदस्यहरूले मात्रै आफ्नो तलब कम गरेर लिने पनि उल्लेख छ। ब्रोनमाउथका प्रशिक्षकले भने कम तलब लिने प्रिमियर लिगमा नै सबैभन्दा पहिले घोषणा गरेका थिए। नेपाल लाइभ समाचारमा अब अन्तर्राष्ट्रिय समाचार।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले विश्व स्वास्थ्य संगठनलाई दिँदै आएको रकम बन्द गर्न निर्देशन दिएका छन्। कोरोना भाइरसको महामारी रोक्ने जिम्मेवारी निर्वाह गर्न डब्ल्युएचओ असफल भएको भन्दै ट्रम्पले आफ्नो प्रशासनलाई रकम बन्द गर्न निर्देशन दिएको जनाएका हुन्। चीनबाट कोरोना भाइरस सुरु भएपछि डब्ल्युएचओले यसलाई सम्हाल्न असफल भएको र सही परिस्थितिलाई लुकाएको आरोप पनि उनले लगाएका छन्। यसअघि उनले डब्ल्युएचओ चीन केन्द्रित भएको आरोप लगाउँदै आएका थिए। यद्यपि महामारी रोक्न सही तरिकाले काम नगरेको भन्दै ट्रम्प अमेरिकाभित्रै आलोचित भएका छन्। अमेरिकामा 25,000 भन्दा बढी मानिसको मृत्यु भइसकेको छ भने करिब 6,00,000 बढी संक्रमित भएका छन्। अमेरिकाले डब्ल्युएचओलाई सबैभन्दा बढी फन्ड दिँदै आएको छ। गत वर्ष यसले डब्ल्युएचओलाई 40 करोड डलर दिएको थियो। चीनले भने 4 करोड डलर दिन्छ। ट्रम्पले कोरोना भाइरसको संक्रमण रोक्न डब्ल्युएचओको भूमिकाको बारेमा पनि समीक्षा हुने बताएका छन्। व्हाइट हाउसमा आयोजित प्रेस ब्रिफिङमा बोल्दै ट्रम्पले देशको स्थिति सामान्य गर्न आफूले काम गरिरहेको बताएका थिए। नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि पटक। आरडीटी र पीसीआरबाट नेपालमा 15,800 जनाको कोरोना भाइरस परीक्षण। सनसिटीका 298 जनामा कोरोनाको ऱ्यापिड टेस्ट, सबैको रिपोर्ट नेगेटिभ। निर्वाचन क्षेत्र पूर्वाधार विकास कोषको रकम कोरोना कोषमा रूपान्तरण गरिने। दैनिक ज्यालादारीमा काम गर्ने मजदुरहरूको समस्या तत्काल सम्बोधन गर्न कार्यव्यवस्था समितिको माग। सरकारले वितरण गर्ने राहत नपाएको दैनिक ज्यालादारीमा काम गर्ने मजदुरहरूको गुनासो। घर जान वा तत्काल राहत पाउने व्यवस्था गर्न सरकारसँग माग। एकपछि अर्को इङ्ग्लिस प्रिमियर लिग क्लबले उल्ट्याउँदै खेलाडी बाहेकका केही कर्मचारी निकाल्ने निर्णय। लिभरपुल र टोटनह्यामपछि कर्मचारी निकाल्ने निर्णयबाट पछि हट्यो ब्रोनमाउथ। र विश्व स्वास्थ्य संगठनलाई दिँदै आएको रकम बन्द गर्न अमेरिकी राष्ट्रपति ट्रम्पको निर्देशन। कोरोना भाइरसको महामारी रोक्ने जिम्मेवारी निर्वाह गर्न डब्ल्युएचओ असफल भएको आरोप। नेपाल लाइभ समाचार आज यति नै। हाम्रो सबै कार्यक्रम युट्युब, फेसबुक, ट्विटर र हाम्रो वेबसाइट नेपाल लाइभ .com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।